कहिले प्राइभेट नम्बर आउँछ, कहिले रोल नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ, र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ। र तेरे नामका हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी ल्याए 2 करोडका, अरे भाइ म यो चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने म आफैले आफूले प्रश्न गरेँ, को हो र म यहाँ म 2 करोड रुपियाँ खर्च गरिकन मार्ने, बोलि 1 करोड मेरो परिवार दिनु आऊ अहिले आऊ मार। तर यस्तो दुश्मनी साह्रो हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा मेरो मिटिङ छ, पुग्नु भने छ, त्यस कारणले मैले यति मात्रै भने। नमस्ते, यहाँ सबैजना उपस्थित हुनुभएको सबैजनालाई नमस्ते, थ्याङ्क यू सो मच आइदिनु भयो, एकदम खुसी लाग्यो। र धेरैजनाले मलाई हेरेर एकदम सरप्राइज पनि हुनुभयो, अमेरिका जानु भएको छैन तपाईँहरूले, तर ट्रेलर रिलिज हुनुभन्दा 2 दिन अगाडिको फ्लाइट थियो, तर मैले मिल्ने भए पोस्टपोन गरौँ न भन्ने हिसाबले, सो थ्याङ्कफुल मिल्यो भन्दा मिल्यो, तर अहिले मलाई उपस्थित भएको छ, एकदमै खुसी लाग्यो, साथीहरूको लागि यसरी प्रमोट गर्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। र शङ्कर दाई र रिचा दीलाई चाहिँ धेरै पछि उहाँहरू नेपाली फिल्म इन्डस्ट्रीमा आउनु भएको छ, आई थिङ्क हामी सबैजनाले उहाँहरूलाई मनबाट नै स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो या रियली एक्साइटेड, र ट्रेलर हेर्दाखेरि सबैको प्रतिक्रिया पाएँ, इन्स्टेन्ट प्रतिक्रिया पाएँ मैले, एकदमै खुसी लाग्यो, तपाईँहरू एकदमै इन्जोय गर्नुभएको देखेर थ्याङ्क यू सो मच। र विदेशमा एकदमै मेहनत गरेर काम गरेको छौँ, आई होप फिल्म रिलिज भइसकेपछि सबैजनाले त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। अनि बिपिनजीको डबल रोल छ, एकदमै एक्साइटेड छु म, मसँगको जोडी भन्दा पनि म एकदम धेरै चाहिँ पूजा दिदीसँगको जोडीको लागि एकदम एक्साइटेड छु हेर्नको लागि। सो या थ्याङ्क यू सो मच। अब वर्षाजीका यस्ता कुराहरू आएपछि बिपिनजीका कस्ता कुरा आउँदैन? सबैजनालाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? पक्कै राम्रो लाग्यो जस्तो गर्नुभएको थियो अघि, त्यसलाई पनि धेरै धेरै धन्यवाद है। अब योभन्दा पनि अब मङ्सिर 7 चाहिँ हाम्रो चलचित्र रिलिज हुँदैछ, अब ट्रेलरले सबै कुरा पनि भन्दैन। मलाई चाहिँ अझ बढी विश्वास छ तपाईँलाई, ट्रेलरभन्दा पनि फिल्मले चाहिँ अझ बढी बाँच्छ, अझ बढी चाहिँ छुन्छ जस्तो लागेको छ। त्यही भएर चाहिँ एकदमै प्रतिक्रिया दिनु होला, तपाईँहरूलाई राम्रो लागेको छ यसो सेयर पनि गरिदिनु होला ट्रेलरहरू होइन, यसो सबैलाई थाहा होस् कि हाम्रो चलचित्र आउँदैछ मङ्सिर 7 भनेर। र एकदमै मेहनत गर्ने, हामीले सबैले मेहनतै गरेको छौँ, त्यसमाथि पनि शङ्कर दाईको चाहिँ विशेष मेहनत अब धेरै अगाडिदेखि नै मैले देखिरहेको छु। हाम्रो रिचाजीले पनि त्यसरी नै एकदमै लागि परेर बनाउनु भएको छ, पक्कै पनि हामी सबैले विश्वास गरेको छौँ, राम्रो काम गरेको छौँ, राम्रो काम मेहनतका साथ गरेका छौँ। पक्कै पनि तपाईँहरूलाई चाहिँ यो चलचित्रले अझ बढी छुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। यही नै हो कुराहरू होइन, सबैजनालाई धन्यवाद, टिमको पनि अरू अरूलाई पनि एकदमै धन्यवाद, हामीसँग जोडिनु भएको सबैलाई, नरेश दाई लगायत तपाईँहरूलाई विशेष धन्यवाद, थ्याङ्क यू सो मच। सफलताको शुभकामना जुन सोचले यो फिल्म बनाउनु भएको त्यो सोच पुरा होस्, र पलायन भन्ने शब्द भन्दा पनि अब कम ब्याक केही समयका लागि तपाईँहरू गएको अहिले त म बुद्धिको छेउमा आएँ, यहाँ ठ्याक्कै यहाँनिर आएँ म, अब बुद्धिका कुरा सुनौ। धन्यवाद दाजु, सबैजनालाई एकदमै नमस्कार। विभिन्न अहिले घाँटी सफा गरिसक्नु भएको थियो, मेरो गर्दन चस्किने गरी वर्षहरू मैले भन्नुपर्ने कुरा त त्यति धेरै छैन। यो चलचित्र एउटा मनसम्म छुने, आँखासम्म छुने, ओठसम्म छुने खालको, मतलब हाँस्न दिने, अलिकति मनसम्म आँखासम्म रसाउने खालको चलचित्र बनेको छ। मलाई चाहिँ पर्सनली एक्टरको हिसाबमा काम गर्दाखेरि चाहिँ विभिन्नसँग पहिलोचोटि मजाले काम गर्न पायो, रमाइलो रमाइलो बहुत छोरा जस्तै हामीले
बहुत सारा स्त्री हामीले मजाले उहाँले काम गर्नु थाल्यो मेरो लागि एज एन एक्टर एज एन क्यारेक्टर मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरिरहेको छु जुन कुरा तपाईँहरूले पनि सिनेमामा हेर्नुहुन्छ देख्नुहुन्छ अहिले टेलर आएको छ मङ्सिरसँग फिल्म आउँछ सबैजनाले साथ सहयोग गरिदिनुहुन्छ पुर्याइदिनुहुन्छ भन्ने मेरो दुई सबैको सिद्ध्याए घाटी फेरि फुटीलाई सफलताको शुभकामना पनि अब वर्षाजीका कुरा वर्षाकै जिज्ञासामा म जोडिएँ ल जोडी विपिनलाई वर्षासँग बढी जमेको जस्तो लाग्यो अथवा दुस्वाउँछ जस्तो लाग्यो या पूजाजीसँग यो चाहिँ अब मैले भन्दा पनि मैले त गरेर त देखाइदिइसकेको छु यहाँहरूले भन्ने कुरा हो जस्तो लाग्छ मलाई होइन अब मैले त दुवैजनासँग चाहिँ एकदमै इन्जोय गरेको छु यसमा वर्षाजीलाई के भन्नु छ मैले जोड्न खोजेको कुरा के थियो भन्दा त्यहाँ आइहालेको थियो कुरा चाहिँ हेर दिमाग चलाएको भनेर नि छेउमा यति राम्री वर्षा सुपरहिट जोडी हुँदाहुँदै यता जोडीको कुरो नगरिकन उता पनि मन राख्न ल्याएको जानेको छ मेरो भाइले त्यसै विपिनका विवाह अब तपाईँहरूको जिज्ञासा तेल भिसा टिमलाई माइक कलाइदिउँ म विजय आवाजदार त्यहाँबाट क्वेसन गरियो आवाज ठुलो छ विजय भाइ माइक मैले यता दिएँ एउटा जिन्दगीमा मैले सिकेको कुरा के थाहा छ मनोजलाई कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन कोसिस गरिरहने होइन ब्रेकफेल हो जस्तो लाग्यो भन्नु एकदमै ठुलो क्यानभासमा बनेको ठाउँ त्यति बेलामा लाइट कमेडीको जन्म आइसकेका थिएन ब्रेकफेल आई थिङ्क फर्स्ट हो होइन लाइट कमेडीको जन्ममा बनेको तर ब्रेकफेल दर्शकहरू समक्ष धेरै पुगै पाएन किनभने त्यति बेलामा हिन्दी फिल्म बडीगार्ड सलमान खानको बडीगार्डले ठुलो प्लेटफर्म पायो धेरै थिएटर्स पायो होइन र यो कुरा तुलसीको तुलसी एकदमै रेडी थियो तर हाम्रो यो विदेशको बसाइको कारणले चाहिँ तुलसी थिएटरमा रिलिज भएन तर आज पनि तपाईँहरू युट्युबमा जानुहोस् मुभी हेर्नुहोस् अब कमेन्ट पढ्ने बारे त हाम्रो छ कमेन्टमा हेर्नुहोस् 99.9% फिल्म राम्रो भएका छन् होइन त्यस कारण मलाई के लाग्छ भने हामीले इमान्दार भएर कोसिस गर्नु बाँकी रह्यो कोसिस पुग्यो पुगेन यहाँले डिसाइड गर्ने दर्शकहरूले डिसाइड गर्ने होइन योपालि हामीले तेल भिसामा के चाहिँ लगाएका छौँ पहिलाको अनुभवहरूबाट के गल्तीबाट सिकेका छौँ अनुभवहरू राम्रो के सेयर गरेका छौँ भन्दा जहिले पनि कलाकार सबै कुरा भन्दा क्यानभास भन्दा ब्याकग्राउन्ड भन्दा सबैभन्दा महत्त्वपूर्ण हिरो फिल्मको कन्टेन्ट हो है त्यही कन्टेन्टलाई ध्यानमा राखेर चाहिँ हामीले तेल भिसा बनाएका छौँ यो बारी किनभने अहिले हामीले दर्शकहरूको फ्लो जो यो मेला देखिरहेछौँ नि अरू कुरा भन्दा पनि कन्टेन्ट पछाडि दर्शकहरूले आफ्नो टाइम एनर्जी सबै इन्भेस्ट गरेको देखेका छौँ होइन सो यो बारे हाम्रो कलेक्सन भनेको एकदमै लेखाइमा हामीले एकदमै कोसिस गरेका छौँ समय लगाएका छौँ कन्टेन्टलाई होइन है दर्शकहरूको मन जित्नुपर्छ भनेर चाहिँ त्यो कोसिस इमान्दारीपूर्वक गरेका छौँ थ्याङ्क यू भाइ त्यही हो राइस पहिला अलिकति कति कमी कमजोरी थियो होइन पहिला राम्रो सिनेमा हेर्दाखेरि के गरे होला जस्तो फिल हुन्थ्यो कि होइन त्यो कुराहरूलाई सबै करेक्सन गरेर यसमा चाहिँ राम्रो तरिकाले जस्तो मेकिङ गरौँ होइन भन्ने तरिकाले चाहिँ हामीले अमेरिकामा सुटिङ गऱ्यौँ प्रायः चाहिँ अमेरिकामा सुटिङ गऱ्यौँ विदेशमा सुटिङ गऱ्यौँ कति डुबेर खिचिदियो नि त त्यो सिनेमामा हामीले एज अ स्टोरीको अनुसार हामीले हरेक ठाउँमा पर्मिटहरू काम गर्छौँ चाहे कोर्टमा होस् चाहे जेलमा होस् चाहे बाटोघाटो होस् चाहे भिडभाड हाइवे जहाँ पनि हामीले बगैँदा हामीले पर्मिट लिएर राम्रो तरिकाले खिचेको छौँ र मेकिङ राम्रो गएको छौँ पहिलाको कम्पनी कमजोरी यसमा छैन बाँकी कन्टेन्ट राम्रो छ कलाकारको कुरा गर्नुहुन्छ तपाईँ बिपिनजी एकदमै राम्रो कलाकार सबै कुरामा जे पनि गर्न सक्ने कलाकार उहाँ हुनुहुन्छ प्रसादजी हुनुहुन्छ रिचा छ पूजाजी हुनुहुन्छ बोधीजी हुनुहुन्छ होइन अब उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ र कथाअनुसार हामीले पात्रहरू पनि त्यही हिसाब चेन्ज गरेका छौँ त्यसले गर्दा ब्रेक फेल र यसमा एकदम कन्टेन्ट फरक छ
त्यो कुराहरू त्यसमा भएको कमी कमजोरीसँग केही पनि हामीले राखेका छैनौँ. हुन त 99% 1% केही न केही कमजोरी कमी हुन्छ तपाईँहरूले होइन. त्यसले गर्दाखेरि चाहिँ त्यही हो राम्रो बनाउने कोसिस गरेका छौँ. अब यहाँहरू सबैलाई धन्यवाद दिनुपर्ने कुरा भयो किनकि फिल्महरू हाउसफुलका साथ चलिरहेछन् नेपाली फिल्म. अबको सुनि हाउसफुल छ. अब त्यसै गरी हाउसफुलका साथ फिल्म चल्नेमा त्यो विषय पनि पर्छ. मौसिक साथसम्म हामी तपाईँहरूसँग भेटिरहेछौँ किनकि माध्यमबाट तपाईँहरू पत्रकार संस्थाको विषयहरू हामी भेट्न आइरहेको छौँ. त्यो विषयलाई पूर्ण सफलताको शुभकामना, यो टिमलाई सफलताको शुभकामना. थ्याङ्क यू भेरी मच. प्रतिक्रिया पनि इन्स्टेन्ट दिनुभयो. हाम्रो साथ सद्भाव र धेरै धेरै शुभकामना तपाईँहरूको हामीसँग रहिरहनेछ. तपाईँहरूसँग मेरो मैले कतिपल्ट सेयर पनि गरिरहेको छ मेरो एकदम सफ्ट कर्नर छ मिडियाको हाम्रो साथीहरूसँग किनभने म पनि तपाईँहरू जस्तै गरेर प्रोग्राम चलाएर टेलिभिजनमा अनि बल्ल फिल्मको यात्रा सुरु गरेको मान्छे हो. मैले अस्ति यसो पछाडि फर्केर हेर्दा चाहिँ इतिहासमा मेरो कन्टेम्पोरेरी मेरो कलाकार साथीहरूको दाजुमा चाहिँ एकदमै कम फिल्म खेलेको रहेछु तर मेरो चर्चा चाहिँ टप फाइभभित्र हुन्थ्यो. त्यो किन भएको छ जहिले पनि मिडियाले मलाई साथ दिन्थ्यो जहिले पनि माया गर्नुहुन्थ्यो होइन. सो थ्याङ्क यू सो मच फर यर प्रेजेन्स. अर्को कुरा चाहिँ हामीले फिल्म प्रोसेस बुझेका छौँ कि फिल्म प्रोसेस बुझेको कारणले चाहिँ अब यहाँ हामी साथमा रहेर ट्रेलर हेर्दा ट्रेलरको बारेमा कुराकानी गर्दा फिल्मको बारेमा कलाकारको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ भनौँ न अलिकति अर्ग्यानिक अनि अलिकति अन द फेस जस्तो प्रतिक्रिया आउँछ होइन. अब यहाँले घरमा गएर युट्युबमा आफ्नो परिवारहरूलाई पनि देखाउनुहोस् अनि त्यो हो कि मेन रेस्पोन्स र फिडब्याक भनेको होइन. म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि घरमा गएर आफन्तजन आफ्नो साथीभाइ परिवारलाई पनि ट्रेलर देखाउनु होला र फिडब्याक हामीलाई दिनुहोला होइन. अब अरू के भनौँ त्यो दिशा मङ्सिर सरकार आउँदैछ सपोर्ट गर्नु होला. अब शङ्करजीका कुरा धन्यवाद छ सबैलाई धेरै धन्यवाद आइदिनु भयो है. मेरो अनुहार तपाईँले देख्नुभयो होला अलिकति डाउन छ किनकि एज अ एज अ निर्देशक एज अ प्रड्युसर भइसकेपछि धेरै कामहरू गर्न पनि हुन्छ. बिहान 6 बजेदेखि तपाईँको 12 बजेसम्म पनि तपाईँको निश्चित खटिरहनु हुन्छ. विगत 2 वर्षदेखि सिनेमालाई यसरी खटिरहेको छु र राम्रोसँग बनाएपछि गरेको छु किनकि हामी अलमोस्ट 10 वर्ष भयो अमेरिका बसेको तर हामी यहाँबाट जानुभन्दा अगाडि पनि सिनेमामै थियौँ. त्यहाँ गइसकेपछि पनि हामीले मभित्र मेरो वाइफभित्र र सिनेमा गर्नुपर्छ भनेर छुट्टै एउटा प्यासन पनि त्यो थियो र भयङ्करै पैसा कमाएर पनि सिनेमा बनाएको है. जे जति कमाइयो पैसा जम्मा गरौँ भनेर पनि आफूले नलागेको कुरा गरौँ भन्ने सिनेमा बनाएको. म मभित्र भएको प्यासनलाई मैले पर्दा मदान कोसिस गरेको छु. अब पछि अब हलमा दर्शकहरूले कुराहरूको अब के कस्तो भन्ने पत्रिकाबाट आइहाल्छ होइन. त्यसले गर्दा